नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत जोडिएर छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूसँग पनि हामी सँगसँगै छलफल गर्दै त्यसको लागि समाधान खोजिदिने काममा प्रतिबद्ध हुने गरेका छौँ। सम्बन्धित विज्ञ र सबै निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ र कहिलेकाहीँ हामी बजारका कुराहरूलाई पनि लिङ्केजको लागि हामीले सपोर्ट गरि नै रहेका छौँ। तिहार लक्षित कार्यक्रम हुँदै गर्दा हामीले विशेष गरी मखमली फुल सयपत्री फुलका बजारका कुराहरू लिङ्केजमा विशेष गरी बजारसँग लिङ्केज गरिदिने काममा पनि हामी लागेका थियौँ, जसले राम्रो सार्थकता पनि पाएको थियो। आजको श्रृङ्खलामा हामीले हिजो अस्तिदेखि नै अलिकति हामी उद्यमीका साँच्चीकै आवाजहरू सुन्ने, अब साँच्चीकै समृद्धका लागि उद्यमी बहस आवश्यक छ। कृषि क्षेत्रमा लाग्दै गरेका व्यक्तिहरूको, उद्यम गरिरहेका व्यक्तिहरूको आवाज, उनीहरूले के खोजिराखेका छन्, उनीहरूको समस्या के कस्तो छ र साँच्चीकै राज्यले के चाहिँ गरिदिए हुन्थ्यो, राज्यले के चाहिँ गर्न सकेको छैन भन्ने लगायतका विषयमा हामी अलिकति बढी केन्द्रित भएर चाहिँ उद्योगी र उद्यमीका आवाजहरूलाई सँगसँगै बहसमा केन्द्रित बनाउने प्रयास पनि गरेका छौँ। आजको श्रृङ्खलामा पनि यो सिक्वेन्स पक्कै पनि रहनेछ। आज हामीसँग यस्ता एकजना व्यक्ति हुनुहुन्छ जसको जागरणले चाहिँ साँच्चीकै कृषिमा अब्बल सबल बन्न सकिन्छ, साँच्चीकै जागरण ल्याउन सकिन्छ, साँच्चीकै हामी आत्मनिर्भर बन्न सकिन्छ विभिन्न प्रोडक्टहरूमा, साँच्चीकै हामी उत्पादनमा पनि सफल हुन सकिन्छ, सबल बन्न सकिन्छ र अन्तर्राष्ट्रिय स्तरका उत्पादनहरू, जुन प्रोडक्टका पनि उत्पादनहरूसँग हाम्रो प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य पनि रहन्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। अर्थात् आज हामीसँग रहनुभएका अतिथि विशेष गरी कृषिमा व्यवसायीकरणको लागि जागरणकर्ताको रूपमा अब्बल ठहरिनुभएका व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा एनसी इन्डस्ट्रिजले कृषि क्षेत्रमा ल्याउँदै गरेको जागरण र यसले गर्दै गरेको पछिल्लो समयको उपलब्धि र उत्पादनतिरको काममा गर्दै गरेको सफलतालाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। अर्थात् हामीले एनसी एग्रोटेक इन्डस्ट्रिज प्रणालीले चाहिँ केही वर्षदेखि किङ ओयस्टर अर्थात् राजा च्याउ नेपाली बजारमा उत्पादन गर्दै देशैभरमा उपलब्ध गराउने प्रयास गरेको छ। त्यो पनि निकै नै सस्तो मूल्यमा। अन्तर्राष्ट्रिय मूल्य हेर्ने भने चाहिँ हाम्रो नेपालमा उत्पादित यो किङ ओयस्टर च्याउको मूल्य चाहिँ अत्यन्तै सस्तो छ र सबै नेपालीले प्रयोग गर्न सक्ने सामर्थ्य पनि राख्छन्। त्यो च्याउको गुणस्तरका कुराहरू, पौष्टिकका कुराहरू गर्दै गर्दा चाहिँ साँच्चै किङ ओयस्टर च्याउको चाहिँ मूल्य अत्यन्तै सस्तोमा पनि उपलब्ध गराउन सकिएको अवस्था छ र यसमा एनसी एग्रोटेकले गर्दै गरेको यो जागरण यसमा मात्रै सीमित रहेको छैन। पछिल्लो समयमा टुथपिक जुन हामीले अत्याधिक मात्रामा चाहिँ चाइना लगायतका देशहरूबाट आयात गरेको त्यो यथार्थ थियो, जसलाई करिब करिब हामी आत्मनिर्भरको नजिक पुर्याउनको लागि पनि एनसी एग्रोटेक इन्डस्ट्रिजले चाहिँ यो खालको सफलताको श्रेणी अथवा शिखर चढेको अवस्था पनि छ। आज हामीले केही समस्या हुँदै गर्दा पनि यसरी उद्योगीको क्षेत्रमा अथवा उद्यमको क्षेत्रमा, उद्योगको क्षेत्रबाट हामीले यसरी उत्पादन गर्न सकिन्छ भन्ने खालको सबल उदाहरणीय काम गरिराखेको एनसी एग्रोटेकसँग नजिक भएर हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यसका सञ्चालक मध्ये एक प्रबन्ध निर्देशक दीपक नेउपाने हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ नेपालीहरूले यसरी चाहेको खण्डमा चाहिँ उद्योग गरेर पनि एउटा उत्पादनतिर पनि हामी सबल बन्न सकिन्छ, सफल बन्न सकिन्छ र साँच्चीकै जागरण ल्याउन सकिन्छ भन्ने खालको उदाहरण पनि ल्याउँदै गर्दा चाहिँ साँच्चीकै राज्यले के कस्तो सपोर्ट गर्नुपर्ने हो र राज्यले नजरअन्दाज गरेको छ कि छैन यस्ता व्यवसायीहरूलाई, यस्ता उद्योगीहरूलाई, यस्ता उद्यमीहरूलाई भन्ने कुरा पनि आजको श्रृङ्खलामा खोज्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्नतिर लाग्छौँ। हामी रिपोर्टमा ब्याकग्राउन्ड, उहाँहरूले गरेका कामहरू, हामी कुनै श्रृङ्खलामा चाहिँ हामीले भिजुअल त्यही नै गरेर उहाँहरूले गरेका कामहरूलाई पक्कै पनि देखाउनेछौँ। तर आजको श्रृङ्खलामा भने यो वार्तालापलाई, हाम्रो संवादलाई अगाडि बढाउन चाहन्छौँ। दीपक सर नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? हजुर आराम। मैले धेरै बेसिकमा धेरै कुरा गर्न चाहिनँ। साँच्चीकै चाह्यो भने चाहिँ यसरी जागरण ल्याउन सकिन्छ। अन्तर्राष्ट्रिय मूल्य आज किङ ओयस्टरको हेर्ने भने चाहिँ अत्यन्तै महँगो छ र नेपालमा यति सस्तो उत्पादन गरेर नेपाली सबै उपभोक्ता माझ पुर्याउने प्रयासमा यहाँहरू लाग्नु भएको छ, सफल पनि हुनुभएको छ। अलिकति यो एनसी एग्रोटेक आइसके पछाडि यहाँहरूले गर्दै गरेका काम र यो कम लागत मूल्यमा पनि उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण पनि दिनुभएको छ। अलिकति मलाई यो बेसिक ब्याकग्राउन्ड र यहाँहरूले अहिले गर्दै गरेको काम सारिदिनुहोस् न सठिकमा। हस्, धन्यवाद हजुरलाई। अब कृषि एउटा आत्मनिर्भर बनाउनु पर्छ भन्ने योजनासहित एउटा प्रविधिसहित भित्र्याएर हामीले चाहिँ कृषिमा चाहिँ लगानी भित्र्यायौँ यो कुराहरूलाई। अनि त्यसको कारणले हामीले के गर्यौँ भन्दाखेरि कृषिमा अब अत्याधुनिक प्रविधिबाट के तयार गर्न सकिन्छ भन्दाखेरि नेपालमा चाहिँ एउटा 12 महिना एउटा ताजा 365 दिन नै दिन सक्ने अवस्था र तुरुन्तै निस्कने चिज के रहेछ भन्दाखेरि एउटा यो च्याउ मसरुम भेटाइयो, जुन राजा च्याउ हामीले एउटा प्रविधि नै लिएर आइयो।
त्यो प्रविधि तपाईँले अन्तर्राष्ट्रिय बजारमा किन सस्तो यहाँ नेपालमा दिनुभयो भन्ने कुराहरू पनि आयो। हाइजेनिक र अर्ग्यानिक प्रविधिबाट उत्पादन गर्दा गर्दै हाइजेनिक मसरुम त्यो किन यति सस्तोमा नेपाली बजारमा आउनुभयो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा भयो। हुनु पनि हजुरले भने चाहिँ आज अस्ट्रेलिया पनि यसको 2000 रुपियाँ किलो नेपाली आजको रेट छ भनेपछि नेपालमा त हामीले त धेरै सस्तो दिएका हौँ। हामीले एउटा ब्रोइलर कुखुराको रेटमा चाहिँ हामीले यो च्याउ दिन सक्छौँ भन्ने एउटा परिकल्पनासहित हामीले एउटा यो इन्डस्ट्री लगानी गरेका थियौँ। त्यसमा चाहिँ किन नेपाली च्याउ अलिक सस्तो दिन सक्यो नेपालमा भन्दाखेरि पहिलो कुरा त नेपाललाई हामीले च्याउ चिनाउनु पर्ने थियो होइन। च्याउ चिनाउनको लागि पनि हामीले अलिकति सस्तो दिनुपर्ने भयो, नयाँ च्याउ नयाँ भित्री आइसकेपछि। र अर्को कुरा यो नेपाली कच्चा पदार्थ बढै उत्पादन भएको हुँदाखेरि र नेपाली कच्चा पदार्थहरूबाट किसानहरूको बाई प्रोडक्टबाट भनौँ त्यसबाट पनि जस्तो चिनी मिलबाट निस्केको बकासहरू हुन्छ, अनि मकै छोडाइसकेपछि यो डाँठहरू भयो, त्यसलाई हामीले डाँठ भन्छौँ। त्यसपछि चोकर पिना मकैको पिठोहरू जे जस्ता छन् यो चिजहरू बनाइसकेपछि नेपाली आन्तरिक कच्चा पदार्थबाटै सदुपयोग हुने र उत्पादन भएको कारणले पनि हामीले र प्रविधि नै अलग किसिमको ल्याएको र त्यो कस्टिङ कम परेको कारणले गर्दा पनि हामीले नेपाली बजारमा चिनाउनको लागि पनि अलिक कममा नै यो उत्पादन गरेका हौँ र बजारमा चिनाउनको लागि पनि हामीले सस्तो रेटमा चाहिँ दिएको। अहिले काठमाडौँ उपत्यकामा मैले देखिराखेको छु, अरू बजारमा चाहिँ त्यति सर्वे गरेका छैन। यहाँ हेर्दै गर्दा चाहिँ अहिले प्राय जसो ठाउँमा पुग्या पनि छ, उपभोक्ताले प्रयोग पनि गर्नुभएको छ। अझै भने जस्तो बिक्रीमा जागरण चाहिँ आएको छैन क्या बिक्री वितरणमा, किन रहेछ यो चाहिँ अलिकति अझै पनि नचिन्नु भएको अवस्था हो ग्राहकहरूले चाहिँ? यस्तो छ, केही कुराहरू हामीबाट पनि मार्केटिङको कुराहरूमा चाहिँ अलिकति हामीले पनि अलिक बजारमा त्यो अनुसार अहिलेको डिजिटल जुन प्रविधिहरूबाट हामीले अलिक चिनाउनु पनि सकेनौँ होला र नेपालमा अलिकति च्याउ खाने पुग्न चाहिँ पुगेको छ है, साना साना पसलहरूमा पनि पुगेको छ। अहिले नेपालीहरूमा च्याउ खाने वातावरण बल्ल हामीले अलिकति प्रमोट पनि गर्दैछौँ। एउटा च्याउलाई आत्मनिर्भर बनाउने भन्ने अभियान पनि लागेका छौँ र नेपालको प्राय गरेर अलिकति पूजाआजाहरूमा चाहिँ च्याउलाई अलिकति कम प्रयोग गर्ने कारणले गर्दा माछा मासु नै अलिक बढी खाने कारणले गर्दा पनि हामीले अब चाहिँ भेज नन भेज भन्दा पनि भेजलाई प्रमोट गर्दै जाँदाको दिन एक दिन अवश्य यसको बजार होइन मासुको विकल्पमा चाहिँ च्याउलाई लिने पनि धेरैले गर्नुभएको छ। यो 250 ग्रामको प्याकेटलाई यसरी प्याकेट बनाएर मजाले बिक्री गर्नुभएको छ है, प्याकेट नै गराएर बेच्नु भएको छ। प्याकेट बनाएर बेचेका छौँ। 250 ग्राम 500 ग्राम 500 ग्राममा मात्रै बेचिरहेका छौँ भने हामीले होटल पार्टी प्लेसहरूमा क्वान्टिटी आउँदा उहाँहरूलाई चाहिँ हामीले क्यारेट बाई क्यारेट पनि सप्लाई गरेका छौँ होइन। अब अहिले प्राय पार्टी प्लेसहरूमा चाहिँ प्रशस्त मात्रामा गइरहेछ, अनि अलिकति स्टार होटलहरूमा पनि रिसोर्टहरूमा पनि गइरहेछ र बजारमा पनि हामीले आवश्यकता अनुसारको बजारको माग अनुसार हामी उत्पादन गरेका छौँ। अब बिस्तारै हामीले यसलाई चाहिँ अहिले नेपालमा चिनाउनलाई चाहिँ लगभग धेरै चिनाइ पनि सकेका छौँ। यहाँले विशेष गरी 3टा प्रोडक्टमा केन्द्रित पनि हुनुभएको छ, यो च्याउ अनि त्यसै गरी टुथपिकमा पनि, त्यसरी कोइलाको पनि उत्पादन गरेर बजारमा पुर्याउनु भएको छ। हामी आज टुथपिक र कोइलाको विषयमा अलिक पछाडि कुराकानी गर्छौँ। आज भएन भने हामी श्रृङ्खला 2-3 गरेर हामी कुनै श्रृङ्खलामा हामी कुराकानी गरौँला। आज च्याउको जागरण र बजारका कुराहरू र साँच्चीकै उद्योगीहरूलाई उद्यमीहरूले चाहिँ राज्यबाट के खोजेका छन् र साँच्चीकै अब समृद्धिको लागि बहस गर्नुपर्छ भनेर पनि आज यो विषयमा यहाँहरूको आवाजलाई चाहिँ हामीले एकदम ब्रोड हामीले यसलाई चाहिँ यो बुँदागत रूपमा टिपोट पनि गर्दैछौँ। हामीले सम्बन्धित ठाउँमा दिने कुरा त छँदै नै छ, यसलाई चाहिँ अब साँच्चीकै बहस गर्दै गर्दा चाहिँ कस्ता खालका विषयहरू चाहिँ छन् बजारमा अथवा चाहिँ उद्यमीले के चाहिँ खोजेका छन् भनेर पनि हामीले अलिकति बढी केन्द्रित भइरहेका छौँ। अलिक च्याउमै केन्द्रित पनि हुन चाहन्छु। 4 वर्षदेखि है यहाँहरूले उत्पादन गर्नुभएको? हामीले यो उद्योगको स्टार्टिङ गरेको त 6 वर्ष जति हुन लागिसक्यो। कोभिडको कारणले गर्दा हामीले बजारमा प्रशस्त रूपमा चाहिँ अहिले यो उत्पादनहरूलाई बजारीकरण गरेको चाहिँ 4 वर्ष भयो। 3 वर्ष अलि फुल फेसमै गरियो भने 1 वर्ष ट्रायल पिरियडमै रहिरहेको थियौँ हामी। त्यसले गर्दा तपाईँले भने 4 वर्ष नै लगभग हामी नेपालमा चाहिँ यसलाई बजारीकरण गरेको 4 वर्ष भयो। नवलपुरको गैँडाकोट नवलपुरको गैँडाकोट नगरपालिकामा नै हामीले यसलाई यो नेपालको एउटा मध्य क्षेत्र पर्यो र कच्चा पदार्थहरू प्राय तराईमा हुँदाखेरि तराईको र पहाडको बिचलाई राखेर हामीले चाहिँ त्यो बिच भाग नेपालको मध्यबिन्दु पनि भन्छ त्यसको नजिकैको भागलाई त्यो ठाउँमा यसको इन्डस्ट्री चाहिँ हामीले त्यहाँ लगाएका छौँ। अब त्यो इन्डस्ट्री लगाइसकेपछि चाहिँ हामीले प्रत्येक दिन चाहिँ नेपालभरि र अब अलिकति हामीसँग अहिले कुवेतमा पनि यसको यहाँबाट सप्लाई गर्ने मान्छे लैराख्नु भएको छ। अब इन्डिया र बङ्गलादेशमा पनि सप्लाई गर्ने मान्छेले हामीसँग
लिएर लैराख्नु भएको छ भने अब दुबई कतारहरूमा पनि यसको सानो भलुममा हामीले एक्सपोर्टको लागि चाहिँ कुरा पनि गरिरहेका छौँ यो च्याउको लागि चाहिँ। भनेपछि हामी उत्पादनको लागि सक्षम रहेछौँ भन्ने खालको उदाहरण पनि यहाँहरूले पस्किनु भएको छ, त्यो पनि सस्तोमा उत्पादन गरेर र नेपाली उपभोक्तालाई अलिक बढी खुवाउनु पर्यो भन्ने अभियानमा अब हामी सँगसँगै जोडिन्छौँ। यहाँहरूका विषयलाई, यहाँहरूका उत्पादनलाई चाहिँ अब उपभोक्तासम्म चाहिँ साँच्चीकै जागरण ल्याएर जानुपर्छ, यो कुरामा चाहिँ अब हामी सँगै छौँ यहाँहरूसँग र साँच्चीकै ट्रेड पनि गर्न सकिरहेछ भन्ने आधार चाहिँ खोज्नु भएको छ र पाउनु भएको छ है। हजुरले भन्दा यो जापान, कोरिया र चाइनामा चाहिँ अत्याधिक यो मसरुम विशेष गरी यो सेवन हुनुको कारण के रहेछ भन्दाखेरि माछा मासु खाँदाखेरि मान्छेको शरीरको ब्लडको मात्रा चाहिँ अलिकति बाक्लो हुँदो रहेछ। माछा मासुले अत्याधिक मात्रामा ब्लड बाक्लो हुँदाखेरि यदि त्यो ब्लडलाई चाहिँ अर्को खानाबाट नै त्यसलाई चाहिँ अलिकति पातलो बनाउने र सफा गराउने के रहेछ भन्दा मसरुम रहेछ त्यसलाई। त्यसको विकल्प त्यसले गर्दा यो माछा मासुसहित मसरुम खायो भने त्यसले समस्याहरू पनि आएन। माछा मासु अत्याधिक मात्रा प्रयोग गरेर मसरुम कम गऱ्यो भने विभिन्न खालका चाहिँ ब्लड बाक्लो भइसकेपछि विभिन्न खालका बिमारीहरूको कारणले गर्दा पनि त्यो देशहरूमा चाहिँ आधा माछा मासु र आधा मसरुम खानुको कारण त्यो भेजिटेरियनलाई खानु कारण त्यो रहेछ भने हामी नेपालमा त्यो पनि एउटा जागरण ल्याउनु पर्ने छ। र अब चाइना पनि अहिले के छ नि प्राय एउटा व्यक्तिको हिसाबमा दिनमा 100 ग्राम मसरुम खानुपर्ने भन्ने रहेछ। त्यहाँ नियम लागू नै नभए पनि त्यो कारण के रहेछ भन्दाखेरि त्यो मसरुमले जे जति फाइदाहरू दिइरहेछ शरीरको लागि त्यो एउटा उनीहरूको एउटा मापदण्ड जस्तै बनाएर खानुको कारण, उनीहरू स्वस्थ हुनुको कारण, उनीहरूलाई विभिन्न क्यान्सरका समस्याहरू हुनुको कारण, विभिन्न भिटामिनहरू प्राप्त हुनुको कारण अनि अत्याधिक मात्रामा यो चुरोटहरू अरू जे जस्तो खाए पनि त्यसलाई चाहिँ यसले ब्लड पातलो बनाएर यसलाई सरसफाइ शरीर शुद्धिकरण जस्तो भनौँ न, त्यो चिजले पनि एउटा मसरुमको कारणले गर्दा हामीले अब देशलाई एउटा आत्मनिर्भर बनाउनलाई चाहिँ हामीले चाहिँ एउटा यो राजा च्याउबाट नै सुरु गरौँ भन्ने हिसाबले चाहिँ यसलाई अलिकति बजारीकरण चाहिँ गर्ने, उत्पादन गर्ने जस भ्याएसम्म सकेसम्म गरिराख्नु भएको छ। जस्तो च्याउमा कन्ने च्याउको करिब करिब 2028-30 सालतिरको त्यो रिसर्चको पाटोबाट अगाडि बढ्दै गर्दा करिब 45-50देखि अलिअलि व्यावसायिक रूपमा सुरुवात भएको पछिल्लो 2 दशकमा च्याउको जागरण आयो। सँगसँगै चाहिँ जुन गोब्रे च्याउ, गोलो च्याउको पनि जागरण आउँदै गऱ्यो, सिताके च्याउको अलिकति माहौल बन्यो बिचबाट। यो भन्दै गर्दा साँच्चीकै निजी क्षेत्रको अग्रसरताले चाहिँ यो राजा च्याउमा चाहिँ साँच्चीकै अझै बढी ठुलो जागरण ल्याउने काम यहाँहरूले गर्नुभयो। यस्तो भयो त्यो एउटा हजुरले भनेको च्याउहरू कतिपय सिजनल हुन्छ होइन, राजा च्याउहरू सिजनलबाट निकाल्न मिल्दैन। यसलाई अत्याधुनिक प्रविधिबाट 365 दिन सबै कोल्ड रुम सिस्टमबाट र अटोमेटिक प्लान्टहरूबाट र यसको जति पनि भाइरसहरू मार्नलाई फेरि हामीले चाहिँ त्यसमा ओभनहरूको युज गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा फेरि यो नर्मल तरिकाबाट निस्कँदैन र सानो भलुमा पनि यो च्याउ निकालेर कस्टिङ हाई हुन्छ। त्यसले गर्दा च्याउलाई आत्मनिर्भर बनाउनलाई चाहिँ हामीले यसलाई ठुलो सपोर्ट गरेका छौँ। नेपालमा करिब करिब च्याउ आत्मनिर्भर जस्तै भएको छ। यदि क्यान मसरुम विदेशबाट बन्द भएको अवस्थामा, ड्राई मसरुमहरू विदेशबाट ल्याउन बन्द गरिदिएको अवस्थामा, अनि त्यसपछि यो जुन हामीले मसरुम सुपहरू विदेशबाट ल्याउन बन्द गरिदिएको अवस्थामा चाहिँ अब नेपाल लगभग करिब करिब आत्मनिर्भर भएकै अवस्थामा हामीले पनि एक धक्का दिएर आत्मनिर्भर बनाउने अभियानमा चाहिँ यो राजा च्याउको ठुलो स्केलमा हामीले लाग्नु भएको छ। यो बजारीकरणमा यहाँहरू एग्रेसिभ भएर लाग्नु भएको छ र सस्तोमा पनि उपलब्ध गराउने प्रयासमा यहाँहरू लाग्नु भएको छ है। अब यसमा नयाँ चिज आएको हुँदा र हामीले एक्लै बजारीकरण गर्नुभन्दा पनि एउटा सामाजिक राष्ट्रदेखि लिएर एउटा अब भनौँ न आम यही मिडिया मार्फत सबै चिज जागरण गर्नुपर्ने अवस्था त छ अझै पनि हामीसँग। किनभने नयाँ चिज ल्याएर नेपाली जनतालाई नयाँ चिजहरू दिनु जति नै राम्रो चिज भयो भन्दा पनि हामीले मात्रै राम्रो छ भनिराख्दा फेरि मान्छेहरूलाई अझै पनि हामीले सबैलाई त्यो चित्त बुझाउन सक्ने अवस्था रहँदैन। आफ्नो चिज राम्रो भन्ने हुन्छ भन्नुभन्दा पनि अब त्यो सबै सेक्टरले चाहिँ यो चिजहरूको बारेमा जानकारी गराइदिएको खण्डमा र नेपाली जनताहरूलाई सुसूचित गरेर यसको फाइदाको बारेमा जानकारी गराएमा हामी यसको उत्पादन चाहिँ 4000 पर डेको क्यापेसिटी हाम्रो प्लान्ट हो। अत्याधुनिक प्रविधिबाट निकाल्दा अहिले बजारको आवश्यकता अनुसार हामी बढाउँदै पनि गएका छौँ यसलाई। अब हजुरले भन्नुभएको अब यो कृषिमै किन भन्दाखेरि अब प्रविधि र प्राविधिक सहित कृषिमा लगानी चाहिँ त्यति ठुलो कामहरू भएको रहन्छ। कृषि औद्योगिकको अभावले गर्दाखेरि कृषि औद्योगिक नभइसकेपछि त कृषि औद्योगिकले चाहिँ कृषि त चल्दैन। त्यो समस्याले गर्दाखेरि हामीलाई गाह्रो चाहिँ भएको छ। अब कतिपय कुरा ब्याङ्किङ कुराहरू अब अहिले कृषिमा मान्छेहरू लगानी गर्नलाई अलिकति किन हच्केका छन् भन्दाखेरि पहिला राज्यले केही सेवा सुविधा छ, बिमामा सुविधाहरू छ तपाईँहरूलाई, अनि कृषि लोनहरूमा सुविधा छ तपाईँहरूलाई, बिजुलीमा सहुलियतहरू हुन्छ भन्ने हिसाबले मान्छेहरूलाई कुराहरू आइरहेको छ। तर त्यो तिनै चिजबाट अहिले किसानहरू र कृषिमा लगानी गर्ने ठुला उद्यमीहरू चाहिँ त्यो तिनै चिजबाट वञ्चित जस्तो छ अहिले। त्यो कारणले गर्दा आउने जेनेरेसनहरूले लगानी गर
र गर्छन् भन्ने अवस्था पनि किन भइरहेको छैन भन्दाखेरि हामीले गरिरहेको चिजले र हामीलाई भनेको चिजमा हामी अगाडि आइसक्यौँ। त राज्यले त्यो तिनटै चिजहरूलाई अहिले के गरिरहेको छ भन्दा गरिरहेको मान्छेहरूले नै त्यो सुविधा विमुख हुँदाखेरि आउने अब नयाँ कृषिमा त लगानी गर्नुपर्ने छ, देशलाई आत्मनिर्भर बनाउनु पर्ने पनि छ, सबभन्दा ठुलो रोजगार दिने पनि कृषि नै हो नेपालको लागि। किनभने आज अहिले नै गएर कुनै बिरुवा रोपेर अहिले नै काम गर्छु भन्ने चिज भने कृषि नै हो नेपालको। त्यति छिटो आज अहिले साँझमा केही तरकारीको बिरुवा रोप्छु भने पनि पाइयो, फलफुलको बिरुवा रोप्छु भने पनि पाइयो। आजै आफ्नो भूमिलाई प्रयोग गर्ने चिज भनेको कृषि हो र स्वरोजगार हुने पनि कृषि नै हो र सानो लगानीबाट गर्न सक्ने पनि कृषि नै हो। तर त्यो चिजमा यो तिनवटा चिजबाट राज्यले आज कृषि बिमाका कुराहरूबाट विमुख बनाइदिने, कृषि लोनका कुराहरूबाट विमुख गराइदिने, अनि कृषिमा चाहिँ बिजुलीका सहुलियतहरूको यो चिजहरूले गर्दा र त्यो उत्पादन भएका चिजहरूलाई फेरि बजारीकरणको फेरि अर्को समस्या हुँदाखेरि मान्छेहरू यो आज जति पनि हजुरहरूले विदेश गए मान्छे विदेश प्लान भयो भन्नुभएको छ नि, यसको सबभन्दा ठुलो समस्या भनेकै कृषिलाई हामीले सही ठाउँमा ट्र्याकमा नलानाले यो समस्याहरू भइरहेछ र देश आयातमुखी भएको। र अब कृषि फेरि अर्को कस्तो राम्रो चिज हो भन्दाखेरि कृषिले उद्योगहरूको मेटेरियल तयार गर्ने पनि कृषि नै हो फेरि है। जुनसुकै इन्डस्ट्रीलाई पनि तपाईँको खाद्यका जति पनि चिजहरूलाई यदि कसैले मेटेरियल तयार गर्नुपर्ने छ, त्यो उद्योगलाई कच्चा पदार्थ तयार गर्नु छ भने कृषि नै हो क्या हजुर। त्यो कृषिले तपाईँको फ्रेस पनि खान दिन्छ, त्यसले मेटेरियल पनि तयार गराइदिया हुन्छ, त्यसको बाई प्रोडक्टहरू पनि बनाउन सकिन्छ। हरेक चिजहरू चाहिँ हामीले त्यसलाई सदुपयोग गर्नको लागि राज्यले त्यो तिनवटा चिजबाट निकै चुके जस्तो लाग्छ मलाई। साँच्चीकै उत्पादनमा यहाँहरूले जाँगर ल्याउनु भएको छ। अब साँच्चीकै हामीले अगाडि भने जस्तै यो बायो प्रोडक्टमा सुपहरूमा अथवा चाहिँ यो खालको क्याम्पेन अब एउटा आवश्यक देखियो। अर्को चाहिँ निजी क्षेत्रले यसरी अग्रसरता लिँदै गर्दा चाहिँ राज्यको नजर कस्तो छ? राज्यले पहिला त मैले भने कृषि औद्योगिक यान बनाएकै छैन होइन। अरू उद्योगहरूमा पनि समस्या त छ, तर कृषि के छ भने कृषि 24 घन्टाभित्र बिग्रन्छ नि त सामानहरू। त्यो चिजहरू भनेको अब कतिपय दुध किसानहरूले पैसा पाएको छैन, कतिपय उखु किसानहरूले पैसा पाएको छैन होइन, कतिपय तपाईँको कृषि बिमाका पैसा पाएको छैन, कतिपय सब्सिडी लोनको ब्याङ्कबाट लोन लिएका कृषकहरूले त्यसको ब्याज अनुदान पाएको छैन। अब कतिपय ऊर्जा मन्त्रालयबाट फेरि बिजुलीको पैसाहरू कटौती गरिदिनु भएको छ, उहाँले जो बिजुली छुट पाएका कुराहरू, यो चिजहरूमा राज्यहरू कता कता चुके जस्तो लाग्छ र सबै कुरा गएर अर्थ मन्त्रालयमा ठोकिएको छ कि होइन। कृषि मन्त्रालयले त्यो कामहरू गर्न सक्ने अवस्था छैन। कृषि मन्त्रालयमा ठुला संरचनाहरू छ, ठुलो लगानी छ, ठुलो म्यान पावर छ सरकारी तर्फबाट, ठुला लगानी भएका छन्। कृषि ज्ञान केन्द्र पनि छ, अब तपाईँ कृषि विभाग छन्, कृषि मन्त्रालय छन्, विभिन्न खेतीका आफ्नै जोनहरू पनि छ। तर त्यो चिजहरूलाई चाहिँ चलाउनलाई चाहिँ आर्थिक चिज चाहिन्छ। आर्थिक पाटो भनेको अर्थ मन्त्रालयमा ठकिएको हुँदाखेरि कृषि मन्त्रीदेखि लिएर कृषि मन्त्रालयका सबै मान्छेहरू अर्थ मन्त्रालयमा गएर हरेक कुराहरू चाहिँ माग्नुपर्ने, हरेक कुराहरू उहाँहरूले मागेर कहिले माग्ने हो, कहिले उहाँहरूले पाउने हो, त्यसपछि कहिले त्यो कुराहरूको अनुसन्धान अध्ययन हुने हो, कहिले त्यो किसानमा पुग्ने हो। यो चिजहरूको लामो ग्याप भएको हुँदाखेरि अर्थ मन्त्रालयसँग जबसम्म कृषि मन्त्रालय जोडिएर बसिरहेको छ पैसा माग्नलाई, तबसम्म कृषि मन्त्रालयले चाहेर मन्त्रीले चाहेर चाहिँ त्यो सम्भव पनि मैले देखिरहेको छु यो चिजहरू। जस्तो किसानले अब सरकारी संयन्त्रहरूसँगै माग्नु पर्यो, कृषि मन्त्रालय पनि अर्थसँग आधार हुँदै गर्दा अथवा कहिलेसम्म माग्ने, कति समयसम्म धाउने भन्ने खालको प्रवृत्तिमा रहँदा अप्ठ्यारो चाहिँ परेको छ। त्यो बेलासम्म किसानको उत्पादन त्यो उसको प्रोजेक्ट पनि सकिन्छ, त्यो बेलासम्म त्यो सिजन पनि सकिन्छ। त्यसले गर्दा यसमा प्रधानमन्त्रीले नै अग्रसर देखाएर कृषि प्रधानमन्त्री आदिको जुन परियोजना भनेको छ नि, त्यसमा प्रधानमन्त्रीले यो कुराहरू जबसम्म दिनमा एकचोटि 1 घन्टा यो विषयमा बसेर सुनेर तुरुन्तै प्रधानमन्त्रीबाट मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कार्यालयबाट यसलाई नहेरेसम्म कृषि मन्त्रीले हेरेर र कृषि अर्थ मन्त्रालयले चलाउने प्रधानमन्त्रीले हो, प्रधानमन्त्री चाहे मात्रै सम्भावना अलिकति देखाएको छ। देवो सर, यहाँले अगाडि चाहिँ भन्नुभएको थियो अब यहाँहरूको विशेष गरी सरकारी पक्षसँगको अपेक्षा चाहिँ विशेष गरी यही कृषि कर्जाका कुराहरू भयो, बिमाका कुराहरूमा विद्युतमा सहुलियतका कुराहरू छँदै नै छ, हुँदै गर्दा पनि सहजीकरण छैन। यो खालका विषयमा चाहिँ साँच्चीकै सजिलो सहजीकरण हुनु पर्यो नि पर्यो। अनि तिनवटा निकायको पनि समन्वय छैन। जस्तो हाम्रो अब सिजनलमा कति हामी के उत्पादन गर्दैछौँ, हामीले कति खपत गर्दैछौँ, त्यसको बाई प्रोडक्ट के बनाउने हो, अनि एक्सपोर्ट के गर्ने हो भन्ने कुरा तिनटै मन्त्रालय, तिनटै सरकार भनौँ न, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारको समन्वय नभएको र आफैभित्र अनुसन्धान पनि नभएको र आफ्नै डाटाहरू उहाँहरूको दुरुस्त नभएको कारणले गर्दा पनि किसानहरू आफ्नै हिसाबमा हिँड्नु पर्दाखेरि जस्तो कहिले फुलको समस्याहरू हुने, कहिले फलफुलको समस्या हुने, कहिले तरकारीको समस्या हुने, कहिले सबै चिजहरूको दुधको समस्या हुने, यो चिजहरू आइराख्नु कारण के छ भने सरकारसँग यथेष्ट आफैसँग डाटा तिनवटा निकायको एउटै डाटा नभएको हुँदा पनि कृषि अलमलमा परेको छ कि कुराहरूले गर्दा।
अब हामीले हाम्रै कुरा गर्नुपर्दाखेरि अब हामीहरूलाई पनि यो जोखिम हामीले उठाएरै गरेको हो। थाहा थियो यो कुराहरू, किनभने मलाई यो कुराहरू थाहा भइ पनि अब हामीले चाहिँ हाम्रो एउटा पुस्ताले त अलिकति केही चिज त गर्नु पर्यो, हाम्रा अनुभव पनि सेयर गर्नु पर्यो, हाम्रो जति पनि हातखुट्टा चलुन्जेलसम्म आफ्ना सोच विचारलाई मर्नु दिनु भएन भन्ने हिसाबले नै हामी कृषिमा यसरी भएका छौँ। साथसाथमा हामीले एउटा आत्मनिर्भर बनाउने अभियानमा पनि हामी लाग्नुहुँदाखेरि हजुरले उठाउनु भएको यो बाँसको जुन टुथपिकको कुरा छ, अब यो देशमा चाहिँ अब बाँसका सिन्काहरू पनि एउटा विदेशबाट आएर चलाइसकेपछि त यसलाई एउटा आत्मनिर्भर बनाउनुपर्छ। केही उद्योगहरूले प्र्याक्टिस गरे पनि असफल थिए। यहाँले साँच्चीकै जागरण ल्याएर चाहिँ यसको पनि आत्मनिर्भर उन्मुख भइसकेका छौँ हामी। म आज पनि तपाईँको भन्सार विभाग र अर्थ मन्त्रालयलाई के भन्छु भन्दा यो चिजहरू असफल हुनु कारण चाहिँ 20औं वर्षदेखि भन्सारको मूल्याङ्कन चाहिँ नबढाइएको, भन्सारको पर्सेन्टेज पनि एकदम न्यून भएको कारणले गर्दाखेरि आज पनि हामीलाई निकै कठिन छ। बाँसका टुथपिकहरू, अब यो बाँसका जति सिन्काहरू चाहिँ उत्पादन गरेर यत्रो इन्डस्ट्री लगाउँदै गर्दा पनि आज भन्सारबाट मूल्याङ्कन एकदम कम भएको कारणले गर्दा हामीहरूलाई अलिक गाह्रो परेको छ। राज्य अहिले पनि आइरहेको छ बाहिरबाट भन्सार मूल्याङ्कन एकदमै न्यून रहेछ। यो 20औं वर्षदेखि भन्सारको मूल्याङ्कन नबढाइएको कारणले गर्दा अब हामी राज्यसँग पनि आज यहीँबाट पनि म के माग गर्छु भन्दा यो टुथपिक सिन्काहरूको भन्सारको मूल्याङ्कन राज्यले जति बेला चाहे पनि बढाउन सक्छ। बजेट भाषण कुर्नु पर्दैन यसको लागि, पर्सेन्टेज बढाउन चाहिँ भन्सारको बजेट कुर्नुपर्छ भने यो तुरुन्तै नबढाएसम्म नेपालका खेर गएका बाँसहरूबाट जुन हामीले एउटा बनाउने अभियान सहित ठुलो लगानी गरेका छौँ, हिजोका दिनमा अरू असफल हुनु कारण पनि त्यही रहेछ। आज हामी असफल नहुनलाई राज्यसँग यो आज यहीँबाट पनि म माग गर्छु, परिपत्र अनुसार दर्ता गर्ने निवेदन दिने कामहरू पनि भइरहेछ। र यो चिज फेरि यो मसरुमको लागि चाहिँ मेटेरियल पनि हो। हामीले बाँसहरूलाई युज गर्दै गर्दा टुथपिक निकाल्छौँ भने बाँकी चिजहरू फेरि हामी एउटा फेरि कार्बन डाइअक्साइड लेस चारकोल भन्ने एउटा विदेशबाट आउने कोइला बन्थ्यो यसको वेस्टेजबाट, त्यो कोइलाहरूबाट फेरि हामीलाई मसरुमको लागि पनि तपाईँको चाहिँ त्यो कोइला चाहिन्छ इन्डस्ट्रीको लागि। अनि त्यो चिजहरू पनि हामीले अहिले यही मार्फत चाहिँ बनाएको हुँदा फेरि त्यो कोइला चाहिँ आयात करिब अहिले बन्द भएको छ। यो चारकोल कोइला भनेको ताप्दा जुनसुकै ठाउँमा पनि कार्बन डाइअक्साइड लेस हुन्छ, यसलाई चारकोल भन्छ, छुट्टै खालको कोइला हो यो होइन। अनि हाइजेनिक पनि हुन्छ यसमा, अलि जति पनि सेकुवाहरू बनाउने घरमा ताप्ने कामहरू र हाइजेनिक पोलेर खाने चिजहरू यसमा चाहिँ कार्बन डाइअक्साइड लेस भएको त हामीलाई त्यहाँ चाहिँ कार्बन डाइअक्साइड जम्ने शरीरलाई असर गर्ने चिजहरू त्यो कोइलामा हुँदैन। अनि त्यो चिजहरू चाहिँ तिनटालाई नै हामीले समन्वय गरेर सँगसँगै लानु भएको छ लया छौँ। अलिकति मैले टुथपिककै कुराकानी गर्छु। यो खालको एउटा साइनिङमा चाहिँ एकदमै राम्रो फिनिसिङमा उत्पादन गरेर नेपाली बजारमा पठाउने काम पनि गर्नुभएको छ। यसमा भन्सार मूल्याङ्कनको कुरामा अब चाहिँ साँच्चीकै बहस गर्नु पर्यो, किनकि नेपालमा उत्पादन हामी सक्षम छौँ भने चाहिँ त्यहाँनिर व्यवसायीहरूले पनि ख्याल गरिदिनु पर्यो र सरकारले संयन्त्रहरूले चाहिँ पक्कै पनि नेपाली उद्योगहरूलाई टिकाउनु पर्यो अथवा चाहिँ गरेको कुरालाई प्रमोसन गर्नु पर्यो भन्ने कुरा पनि रहन्छ। यो खालको कन्सेप्ट पनि त्यही बेलामै ल्याउनु सँगसँगै एकैचोटि जस्तो हामीले अब 12 किलो बाँसबाट 1 किलो टुथपिक बन्छ भने हामीसँग 11-12 किलो वेस्टेज हुन्छ। त्यो चिजलाई हामीले एउटा चारकोल भन्ने कोइला बनाउँछौँ, बाँकी रहेको आधाबाट कोइला बनाउँछौँ भने आधा धुलोबाट फेरि मसरुमको लागि त्यहाँ पनि खपत हुँदा यो तिनटै चिजहरू चाहिँ सँगसँगै भएको र तिनटै चिजहरूलाई हामीले आत्मनिर्भर बनाउनु। जस्तो अगाडि हामीले मसरुममा कुराकानी गऱ्यौँ, हामी मसरुम पनि सँगसँगै देखाउने प्रयास पनि गरेका थियौँ। जस्तो यसमा पनि हाम्रो मूल्य एकदमै सस्तो नै भयो। यसमा चाहिँ हामीले विभिन्न देशहरूको हामीले अहिले मूल्य हेरौँ भने पनि अनलाइनमा मूल्य राखेका हुन्छ, त्यसमा भन्दा हामी धेरै सस्तोमा उपलब्ध गराएको छौँ। करिब 400 को रेन्जमा है हामी चाहिँ 350 देखि 400 बिचमा चाहिँ ग्राहकहरूले खान पाउनुहुन्छ होइन। अब हामीले चाहिँ यो 3 स्टेपमा कालीमेटी बजारहरूमा एउटा रेटहरू राखेको हुन्छौँ, अनि त्यसपछि फेरि अब त्योभन्दा बिचको अर्को रेट राखेको हुन्छ। उहाँहरू दुवैजनाले अब मार्टहरूमा बिग मार्ट भाटबटेनीहरू जति पनि सुपर मार्केटहरू भयो होइन, अलिकति अर्ग्यानिक तरकारी बेच्ने जति पनि पसलहरूमा फेरि उहाँहरूले 350 को हाराहारीमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न पाउनु भएको छ। उपभोक्ताले पनि यो मूल्यमा पाउनु पर्छ, खासै डिफ्रेन्स छैन, यो त सामान्य कुरा पनि भयो। अनि यसमा चाहिँ मूल्य कस्तो छ? यसमा चाहिँ अहिले हामीले विशेष गरी चाइनाबाट अत्याधिक मात्रामा टुथपिक आउने गर्छ। अत्याधिक मात्रामा आउनु कारण के छ भने भन्सार असाध्यै न्यून छ कि यसको 20औं वर्षदेखि यसको भन्सार मूल्याङ्कन चाहिँ नबढाउनु कारणले नेपालमा बनिसकेको चिजहरूको चाहिँ भन्सार पर्सेन्टेज भन्सारको मूल्याङ्कन दुइटै वृद्धि गर्नुभयो भने यो नेपाललाई पुग्ने प्लान्ट चाहिँ हामीसँगै छ र नेपाललाई हामीले टुथपिकमा चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ। अहिले यो बाँसको मात्रै नै बनाउनु भएको छ है? अहिले बाँसको मात्रै बनाउनु प्रयोग गर्न सकिन्छ यसमा? काठको पनि प्रयोग गर्न सकिन्छ, तर बाँसको जतिको राम्रो काठको हुँदैन र काठ चाहिँ अब सबै सदुपयोग गर्नुपर्ने हुन्छ। काठ सबै ठाउँमा उपलब्ध हुँदैन, सबै काठको पनि बन्दैन, सबै बाँसको पनि बन्दैन।
नेपालमा हामीले विशेष जातहरू हुन्छन्, विशेष जातहरू सीमित बाँसहरूको बन्छ। अब चाहिँ अरू देशमा चाहिँ यसको खेती नै हुन्छ यो बाँसको, र उहाँहरूको चाहिँ खपत चाहिँ तपाईँको चाहिँ अलिकति बढी बन्छ। हामीहरूमा चाहिँ अब नेपालमा जुन भइरहेका बाँसहरू खोजेर त्यो बाँसबाट किसानहरूबाट लिएर आएर उहाँहरूकोबाट लिएर आएर हामीले बनाउँदाखेरि अलिकति केही चाहिँ हाम्रो जुनसुकै बाँसबाट बनाउँदाखेरि अलिक बढी बाँस लाग्ने हुँदा फेरि 12-13 किलो बाँसबाट 1 किलो बन्नु कारण चाहिँ तपाईँको सबै बाँसबाट बन्दैन। फेरि यस हामी चाइनाबाट आउने प्रोडक्टसँग करिब हामी मूल्याङ्कन एउटै छ, तर उहाँहरूको अन्डर बिलिङ कारणले गर्दा मूल्याङ्कन कम भएको कारणले गर्दा फेरि उहाँहरूको कतिपय उहाँहरूले इम्पोर्ट गरिदिनुहुन्छ। इम्पोर्ट गरिदिएको कारणले गर्दा कहिलेकाहीँ इन्डस्ट्रीहरूमा चाहिँ हामीले जुन हिसाबले नेपाल एउटा आत्मनिर्भर बनाउने अभियानमा चाहिँ राज्य चाह्यो भने मूल्याङ्कन मात्रै बढाइदियो भने पनि भन्सारको यसको लागि पक्कै पनि हामी साँच्चीकै बहस अब यहाँहरूले खोजेका कुराहरूका विषयमा बहस गर्न हामी तयार पनि छौँ, र यसको लागि हामी नेपाली आम उपभोक्ताहरूलाई चाहिँ सकेसम्म चाहिँ नेपाली प्रोडक्टलाई नै प्रयोग गर्नको लागि पनि हामी आग्रह गर्छौँ। दिपक सर, अन्तिम खण्डमा छौँ, अलिकति धेरै कुराहरू बाँकी पनि छ। यद्यपि हामीले कुनै दिन चाहिँ यहाँहरूको उद्योगमै गएर त्यहाँ गरेका कामहरूलाई पनि सिलसिलाबद्ध तरिकाले हामी देखाउने पनि छौँ, अलिकति भिजुअल पनि गरेर हाम्रा श्रोता दर्शकमा पुर्याउने पनि छौँ। आजलाई भने अलिकति जिगज्याग कुराकानी भयो, बेसिक कुराहरू मात्रै भयो। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ? यसो छ, नेपालमा अब आत्मनिर्भर बनाउने अभियानमा लाग्दा फेरि राज्य पछि कसले के चिजमा आत्मनिर्भर बनाउन लागिरहेको छ होइन, त्यो चिजमा भन्सारमा कडाइ गरिदिनु पर्ने अवस्था देखिएको छ। जुन देशमा हाम्रो देशमा अब यो उत्पादन भइसक्यो भनेपछि राज्यले नेपालमा उत्पादन भएको र आत्मनिर्भर बनाउने अभियान के छ भन्ने खालको एउटा छुट्टै निकाय बनाएर राज्यले त्यसलाई भन्सारदेखि लिएर मन्त्रालयदेखि लिएर नीति नियमहरूमा बनाइदिनु भयो भने चाहे कृषि होस् चाहे अरू उद्योगहरू होस् होइन, सबै चिजमा चाहिँ हामीले यसलाई बढाउन सक्छौँ। र राज्यले अब यो च्याउहरूमा पनि पुलिस आर्मी शस्त्र जति पनि रासन ठेक्का लगाउँछ त्यो ठाउँमा पनि यो मसरुमहरूलाई पनि राज्यले त्यो कोटामा राखेर टेन्डर निकालिदिएको खण्डमा धेरै घरमा कोठामा एउटा मान्छेले पनि यसको उत्पादन गर्न सक्ने चिजहरू छन् मसरुममा। सबै मसरुम ननिस्किए पनि हामीसँग भएका मसरुमहरूले पनि त्यसलाई एउटा आत्मनिर्भर बनाउने अभियानमा जान्छौँ, र मसरुमबाट जे जति इम्पोर्ट भएका चिजहरू छन् त्यसलाई भन्सार कडाइ गर्ने, भन्सार बढाइदिने गरेर नेपाली किसानहरूलाई उहाँहरूले प्राथमिकता दिनुभयो भने तरकारी फलफुल सबै चिजमा देश एउटा आत्मनिर्भर बनाउने अभियानमा राज्य लाग्नुपर्छ। र त्यो अनुसार हामी लागेका छौँ, र अरू लाग्नेलाई पनि प्रेरणा त्यसरी हाम्रो कारण लिएर राज्यले म केही गर्दैछु है भन्यो भने आउने किसानहरूको पनि प्रेरणा लाग्छ भन्ने सहित, र यो राजा च्याउहरू विशेष गरी खानुभएकोले खाइहाल्नुहुन्छ, नखाए पनि अब एकचोटि खाइदिएर यसलाई हेरिदिएर र मासुको प्रयोग जस्तै गरी यसलाई पनि एउटा च्याउलाई पनि दिनदिनै खाने एउटा अभियान भान्सामा बनायौँ भने नेपालीमा पनि हामी पनि एउटा आत्मनिर्भर देश अभियानमा लाग्नेछौँ भन्ने छ। र यो चाहिँ मैले अब सबैलाई यो च्याउको विषयमा र यो टुथपिकका विषयमा कोइलाको विषयमा समग्र मिडियाबाट मलाई पनि बोलाइ यहाँ यत्र मेरा केही कुराहरू जानकारी गराइदिने, इन्डस्ट्रीको बारेमा जानकारी गराइदिने सञ्चार क्षेत्रलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हुन्छ दिपक सर, अहिले बिदा गर्छु। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले एनसी एग्रोटेक इन्डस्ट्रिजका प्रबन्ध निर्देशक सञ्चालक मध्येका एक दिपक नेउपानेसँग विशेष गरी अहिलेको यथार्थ, साँच्चैकै निजी क्षेत्रले अहिले राज्यसँग के खोजेको छ र साँच्चैकै राज्यले केही गर्न खोजेकालाई चाहिँ नजरअन्दाज गरेको छ कि छैन लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ। हामी साँच्चैकै समृद्ध कृषिमा पनि समृद्धका लागि कृषिको अब बहसहरू, कतातिरका समस्याहरू छन्, कुन निकायले चाहिँ सोल्युसन खोज्नुपर्ने छ लगायतका विषयमा हामी पक्कै पनि हामी बुधागत हामी टिपोट गर्नेछौँ, टिपोट गराउनेछौँ। यो प्रसारण भइसके पछाडि पनि रेकर्डेड छ, हामीसँग यो फाइलिङ रहन्छ, र हामी यसलाई पनि हामी फेरि पनि यो यस्ता विषयहरूमा चाहिँ समस्या आइसके पछाडि गहन छलफलमा पक्कै पनि भोलिका दिनहरूमा केन्द्रित हुँदै समृद्धका लागि कृषिको लागि हाम्रो यो अभियान पक्कै पनि जारी नै रहनेछ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू रह्यो भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा पनि प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।